गर्मी घट्यो पनि नसा सारी राम्रो छ मलाई एकदम बेटमेनी बो कैसे चाहिँ छ सो नि चाहिँ यता काठमाडौँ एकदम दुःख पस्पट छ मसँग पनि सर हुनुहुन्छ Badri Prasad Tiwari सर हजुर के छ सन्जय मर्निङ 3 मिनट पछि चाहिँ गुड आफ्टरनून हुन्छ सो गुड मर्निङ हामी चाहिँ सर हुनुहुन्छ आएको छ हाम्रो जेबी सर हुनुहुन्छ मौसम कस्तो छ गर्मी थुप्रै ज्याकेट लगाइराख्नु भएको छ कस्तो अहिले भर्खर आएको छ चिसो त हिजो पानी आएर होला चिसो होइन ट्राभल भयो पानी न देख्न पाइएन फोन नम्बर भयङ्कर पानी आएको छ कुरा सोध्नु छोड्दैन अनि हो नि हुँदैछ सो गर्मी छ पानी हिजो पानी पर्यो भर नि गर्मी छ खास यो हिजो चाहिँ राति पानी पऱ्यो अलि चाहिँ हिजो अस्तिको भन्दा गर्मी चाहिँ कम भएको छ हाम्रो ऋषि दामलाजीले चाहिँ चिसो भयो भनिसक्नु भयो गर्मी भयो होइन होइन गर्मी चाहिँ हिजो उठ्नुभयो आज चिसो भयो उठ्नुभयो गर्मी घट्यो बिस्तारै अब चिसो हावा चल्न थालेको छ काठमाडौँमा पनि हाम्रो ऋषि सरको चाहिँ भिडियो देखाएको थिएँ मैले चाहिँ उहाँले चाहिँ एकदमै गर्मी जतानी गर्मी तातो हावा जतानी भनेर चाहिँ भन्नुभएको थियो वात्तै बढ्यो गर्मी जत्ता ततै गर्मी जत्ता ततै तातो हावा र आज चाहिँ फेरि एकदमै चिसो भन्नुभएछ उहाँको मर्करी हुनुहुन्छ उहाँ चाहिँ मर्करीको स्वरूप छ होइन चिसो नै हुन नहुने तातो नै हुन नहुने उहाँले त्यही भन्न चाहनुहुन्छ म चाहिँ विशेष कामले चाहिँ हाम्रो Badri सरलाई त्यता छोडेर म चाहिँ यहाँनिर आएको सो ढोकातिर यो ठाउँ पनि नसा साह्रै राम्रो छ ठाउँ पनि नसा साह्रै राम्रो छ मलाई यस्तो दामी लाग्छ होइन यो चाहिँ यसो हेर्दा तपाईँको परम्परागत शैलीको चाहिँ यहाँको इन्भाइरोमेन्ट छ नेवा बस्ती हो खासै यहाँ बाक्लो छ सो ढोका गेट है त तपाईँ हेर्न सक्नुहुन्छ यहाँमा ऊ मार्बलहरू होइन ढुङ्गा बिछाएको छ सो परम्परागत शैली घरहरू अलिअलि यो बाटो चाहिँ एउटा राम्रो पछि भनेको जाम चाहिँ धेरै पर्छ किनभने ठुलो गाडीहरू आयो भने त गाह्रो हुने कि गाई चाहिँ सो त्यस्तो खालको हुन्छ यहाँ अलि थोरै जाम परेको थियो जाम पनि खुल्यो गाई चाहिँ यस्तै हो जिन्दगी यात्रा हो अनवरत रूपमा यात्रा हो हामी राख्नुपर्छ होइन कहिले उकाली कहिले ओह्राली कहिले भन्ज्याङ चौतारी गाई चाहिँ यस्तै हो होइन यात्रा भन्ने कुरा चाहिँ हामी बाँचुन्जेलसम्म हरेक ठाउँमा हरेक तरिकाले गर्नुपर्छ हामी कुन ठाउँमा जन्मेको कुन ठाउँमा हुर्केको गाई चाहिँ सो तर हामी चाहिँ परिस्थितिले कसैलाई कहाँ पुर्याउँछ कसैलाई कहाँ पुर्याउँछ कोही विदेशतिर खाडी मुलुकदेखि लिएर अरू अरू देश बिरानो देश हरेक ठाउँमा जानुहुन्छ दुःख गर्नुहुन्छ त्यस्तै हामीले पनि कुन ठाउँमा जन्मेको मान्छे कुन ठाउँमा आएर सङ्घर्ष गर्नु परिरहेको हुन्छ गाई यस्तै हो जिन्दगी सो हामी जहाँ रहन्छौँ त्यहाँ आफ्नो तरिकाले जीवन जिउनुपर्छ जिउने कोसिस गर्नुपर्छ गाई चाहिँ तर आजकोले चाहिँ बाटो चाहिँ यो वान भएको छ गाई चाहिँ अलिक बाटो नराम्रो थियो त्यति साह्रो बिग्रेको त थियो नि तर खाल्डाखुल्डी थियो तर आजकोले चाहिँ यो वान भएको रहेछ सो यहाँको बाटो राम्रो भएको रहेछ यस्तो बाटो हुँदा चाहिँ आनन्द आउँछ होइन गाइस आनन्द आउँछ सो त्यही हो जिन्दगीको यात्रामा चाहिँ हामीले हरेक पटक चाहिँ हरेक अन्डर ठक्कर खानुपर्छ यस्तै हो गाइस तर मलाई के लाग्छ भने चाहिँ जब हामी चाहिँ हाम्रा सपनाको लागि निरन्तर रूपमा खट्छौँ नि गाई चाहिँ त्यो बेला चाहिँ जब हामी आफ्ना सपनाको लागि चाहिँ निरन्तर रूपमा अगाडि बढ्छौँ नि गाई त्यो गर्दा ताका हरेक मान्छेले चाहिँ मलाई लाग्छ सबैको सपोर्ट पाइन्छ भन्ने चाहिँ हुँदैन गाई चाहिँ
मलाई के लाग्छ भने त हामी चाहिँ तपाईँ हामी चाहिँ निरन्तर रूपमा अगाडि बढ्यौँ भने यात्रासँगै जीवन र परिस्थितिसँगै हरेक कोही न कोही मान्छेहरूले तपाईँलाई यति धेरै सपोर्ट दिने पाइन्छ गाई चाहिँ. सो त्यस्तै हो, मलाई पनि यात्रामा धेरै मान्छेले सपोर्ट दिनुभएको छ. उहाँहरूलाई मलाई म सहित जहिले नि फुल्ली रेस्पेक्ट गर्छु होइन, गर्नु नि पर्छ होइन. मान्छेको सहयोग गुणहरू कहिले बिर्सिनु हुँदैन गाई चाहिँ. सो त्यो भएर मलाई के लाग्छ भने आफ्नाहरू भन्दा पनि चाहिँ तपाईँलाई जसले सहयोग गर्छ नि गाई चाहिँ त्यो नै चाहिँ आफ्ना जस्तो लाग्छ क्या मलाई. सो त्यही हो, यात्रामा अथवा जीवनमा जसले सुख दिन्छ, कृषि हात दिन्छ होइन, परिस्थितिमा जसले हात दिन्छ त्यही नै आफ्नो गाई चाहिँ. सो मलाई पनि त्यस्तै फिल हुन्छ. यस्तै हो गाइस, जीवनयात्रा हो, राख्नुपर्छ नथाकुन्जेलसम्म होइन, सास रहन्जेलसम्म. यस्तै हो गाइस, हिँड्नुपर्छ. सो मैले चाहिँ ठ्याक्कै यो ग्रान्डियो हस्पिटलको अलि माथिको हाइटमा ग्रिनल्यान्ड हाइट भन्छ गाइस, सो म त साउँतिर छु. त्यही गाइस, यस्तै हो जीवन होइन, हिँड्नुपर्छ डट्नुपर्छ. त्यस्तै हो गाइस. गाइस हामी चाहिँ यहाँ मेरो बद्री सर र म चाहिँ इलाम सिन्ती फुड क्याफे रामचन्द दाई गुमाएको. सो हामी त जाँदैछ, हामीसँग लिची पनि छ, लिची अनि यहाँ आज चाहिँ मौसम पनि ठिक छ, फेरि खाती गर्मी छैन, सो जाडो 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 फिल भइरहेको छ होइन. हामीलाई जति नै गर्मी थियो तपाईँलाई थाहा पाइसक्नुभयो, अनि ऋषि धमलाले पनि धेरै गर्मी गर्मी भनिरहनु भएको थियो, आज चाहिँ चिसो चिसो भन्नुभएको छ. सो अनि यहाँ छ गाडी तपाईँहरूले, अनि राम दाईलाई पनि भेट्नेछौँ, त्यो त्यहाँ बस्छ गाई चाहिँ. गाइड्स कति धेरै लिची छ, हामीले चाहिँ राम चौहान सरलाई चाहिँ हामीले एउटा गिफ्ट दिन गइरहेको छ, यो लिची चाहिँ ब्यागहरूलाई ट्याङ ट्याङ गरेर देखाएर. सो आउनुहोस् खास यो यहाँको विशेषता भनेको यहाँ इलामको ग्रिन टी पाउँछ. हामी यहाँ आइसक्यौँ, दाई हुनुहुँदो रहेछ होइन. सो गाइस हामी चाहिँ अब विशेष काम परेको सबै गएको बाहिरतिर गर्दै फर्केर पछि हाम्रो अड्डा पनि हो यहाँबाट निकै होइन, हिन्दी राम्रो बोल्नु पर्दो रहेछ, तर म बुझ्नु चाहिँ बुझ्छु, धेरै अड्किहालिन्छ है. हाम्रो अड्डा इधर इधर ग्रिन टी यहाँ चाहिँ अघि नै भन्छ कि मैले खास गरेर त्यहाँ इलामको ग्रिन टी त्यही पनि इलामको है, इलामको भएको कारण इलामको ग्रिन टी पाइन्छ. सो अहिले राम्रै हुनुहुँदो रहेनछ सुन्नुहुन्छ सकिन्छ. यत्रो धेरै खानु तपाईँ पठाउनुहुन्छ हामी खास राम्रो दाईको लागि हो, उहाँ चाहिँ बाहिर जानुभएको रहेछ. कुनै कुनैमा त यो छ नि, यो मुनिभित्र चाहिँ किरा हुँदो रहेछ क्या, यसमा चाहिँ छैन. हामी अस्ति नुवाकोट गएको होइन, त्यो जाने बेला चाहिँ पुरै किरा किरा परेर रहेछ क्या भित्र. कस्तो राम्रो खानु पर्दो रहेछ तपाईँ, मिठो छ मिठो छ मेरोमा चाहिँ कस्तो पर्दो रहेछ लकी चुकी छैन होइन, खास कुरो चाहिँ यो भित्र सानो भएको मान्छे लकी भनेर भन्नु भएको थियो, ट्राई गर्दैछु. ठुलो पऱ्यो ठुलो पऱ्यो, मान्छेलाई ठुलै मनपर्छ. हा
होइन र होइन किन तर यसमा भोल्युम नै धेरै हुन्छ कन्टेन्ट नै धेरै हुन्छ त्यो चाहिँ काम नलाग्ने चाहिँ धेरै भयो नि त अर्को तपाईँ ट्राई गर्नु त अब नेक्स्ट हामी चाहिँ कतिवटा चाहिँ गर्दा खाँदा कसलाई चाहिँ सानो पर्छ उहाँलाई चाहिँ हामीले टोटलमा एक एकवटा ट्राई गऱ्यौँ उहाँलाई चाहिँ राम्रो पुगे सानो पर्यो भनेको बाहिरको यो चाहिँ ऊ चाहिँ के भन्छ बाहिरकोलाई हेर्दै राम्रो मेरो रोजाइ चाहिँ कस्तो पर्छ यो चाहिँ मिडियम पर्यो अब यो सुन्दा चाहिँ मेरो पाली हुन्छ मेरो चाहिँ माथि आउँदैन यो चाहिँ मिडियम परेछ एक एकवटा यो चाहिँ मलाई मिडियम परेछ गाई तपाईँलाई तिनवटामा ल हामी चाहिँ तिनवटा ट्राई गरेको तिनवटा मध्ये चाहिँ दुई दुईवटा है दुईवटामा चाहिँ उहाँलाई एउटा चाहिँ सानो पऱ्यो एउटा मिडियम पऱ्यो मलाई चाहिँ एउटा चाहिँ मिडियम पऱ्यो एउटा ठुलो पऱ्यो अब उहाँलाई चाहिँ अर्को पुरै पुरै आइडिया लगाएर चाहिँ त्यो राख्नु भएको थियो है चुज गर्दैछु म चाहिँ मेरो चोइस चाहिँ सधैँ राम्रै हुन्छ मान्छे पनि राम्रो होइन त चोइस चाहिँ राम्रो हुन्छ के भन्छ बुझ्नु भयो यति भनेपछि बुझ्ने मान्छेले नि बुझ्नु होला सानो मिडियम पऱ्यो अब मेरो चाहिँ बाली अन्त म चाहिँ हेर्दैछु कुन पर्छ अनिलकै त हामीले चाहिँ त्यति राखिसक्यौँ उहाँले पनि साह्रै मेहनती मान्छे सहन गरिसक्नुभयो म पनि गर्छु यति चाहिँ दाइलाई राख्दा अँ यति चाहिँ दाइलाई राखिदिएको फेरि दाईको नाममा ल्याएको चिज होइन नराख्ने भन्ने कुरा भएन अमिले नै खानु हुँदैन फेरि चिसो चाहिँ मौसम हुनु त यो बैस जेठकोतिरको मौसम जेट है जेठको चाहिँ म गर्छु यता सफा आफूले गरेको चाहिँ पोहोर चाहिँ सफा गरिदिनुपर्छ त्यो यो हाम्रो यो होटेल भनेको चाहिँ क्याफे भनेको आफ्नै जस्तो क्याफे हो बाइक हो सो त्यो भएको कारणले चाहिँ हामी आफै सफा गरिदिन्छौँ यसलाई यो गाइस यति चाहिँ यो दाइलाई राखिदिन्छु यसलाई चाहिँ यो चाहिँ होइन है यो त फोर यो त राख्दा यो चाहिँ राख्दा यो धेरै चाहिँ नखाउँ खास यहाँ इलाम क्याफेको विशेषता चाहिँ भन्नु नि त तपाईँले दाइ चाहिँ हुनु भएन विशेषताहरूले भन्नु नि त दाइको यो अहिले दाइ बाहिर हुनुहुन्छ सो हामी छौँ यहाँ इलाम ग्रिन टी एन्ड फुड क्याफे यो ठाउँको नाम चाहिँ इलाम ग्रिन टी एन्ड फुड क्याफे हो यहाँको विशेषता हामीको चाहिँ इलामको चाहिँ अर्ग्यानिक चिया र चाहिँ अरू फुडहरू चाहिँ एकदमै घरमा होम किचन टाइपको फिल आउँछ यहाँको चाहिँ कुनै पनि डिजर्ट खाँदाखेरि चाहिँ कुनै पनि डिस खाँदाखेरि चाहिँ हामीलाई घरको फिल आउँछ त्यतिको लेभलको चाहिँ अर्ग्यानिक हुन्छ त्यो चाहिँ मेन विशेषता चाहिँ त्यो भयो अनि यहाँको सर्भिसहरू फास्ट सजिलो छ होम डेलिभरी पनि सिस्टम छ तपाईँको घरमा चाहिएन नि कृपया हामीलाई सम्पर्क गर्नु भन्नु हजुर नजिक नजिक एरियामा चाहिँ डेलिभरी नै हुन्छ विशेष त एउटा अर्को महत्त्व भनेको हाम्रो
हाम्रो एक्टर होइन अभिनेताको पनि विशेष यहाँ भेटघाट गर्ने तपाईँ चाहनुहुन्छ भने आउनु होला यदि चाहना छ भने सो उहाँसँग भेट्ने चाहना छ भने आउनु होला तर आजभोलि त व्यस्त हुनुहुन्छ भेट्ने नि समय त आजभोलि अलिअलि गाह्रो छ अब यता फिल्मको सुटिङ पनि छ अब दुई चार दिनमा उहाँ चाहिँ फेरि पोखरातिरको यात्रा छ सो यो गाइस